तीनकुच्छा पढ्दा श्रीराम सरले भन्नुभएको थियो, संसारको सबैभन्दा बलवान चिज समय हो। उर्लेको खोली रोक्न सकिएला, बहेको हावा छेक्न सकिएला, तर समय घडीको सेकेन्ड सुई समातेर नरोकिने रहेछ। समयसँग भूगोलको जस्तै कतै मैदान कतै अग्ला पहाडहरू हुने रहेछन्। सानो छँदा बसमा यात्रा गर्दा बस सँगसँगै हिँडिरहेझै लाग्ने ती रुख डाँडा काँडा वास्तवमा छुटे जसरी हिँड्दै जाँदा छुटी जाने रहेछन् पाइलाहरू, पुराना परिवेशहरू। रहर र गरुङ्गा बाध्यताका पाइलालाई सँगसँगै हिँडाउन सजिलो नहुने रहेछ। जिन्दगीको यात्रा एउटा कथा नै त हो। यही कथाभित्र गाँसिएर आउँछन् विभिन्न उपकथा, बाल्यकालका कथा, वयस्कका कथा, बुढेसकालका कथा। यिनै उपकथाभित्र हुन्छन् बालसखाका लुकामारी, चिलाउनेको गेडाका गुच्चा र तानसेनबाट किनी ल्याएका देशी भुरुङका याद, गोठै उज्यालो बनाउने मालीगाई, रात दिन एकै लयमा सुसाइ रहने तिनौ खोला, पारी गाउँको मगर बस्तीमा रात भर गाएका ती झाम्रे। घरबाट साबुन किन्न पठाउँदा दोकान आते जाते गर्दा सुसेलेका सुसेलीहरू, ठिटा ठिटीहरूले घाँस दाउरा गर्दा घन्किने त्यो घर पारेको वन। उबेला दसैँमा बाटोघाटो सफा गरिन्थ्यो, रातभर पालो कुरेर तोरी पेलिन्थ्यो, अरूका घरबारीका बाबियो चोर्दै पिङ हालिन्थ्यो। बारीको डिलैमा पहेँलपुर पाकेका बेलाउती खाँदै लठो बाँड्थ्यौँ। तिहारमा आहै भन भन भाइ हो भैली भन्दै साँझबाट उज्यालो नहुन्जेल भट्टाएका मिठा पलहरू, स्कुले दिनमा तात तातो खाँदै दुई घन्टा उकाली ओराली बोकेर लगेका कापी किताबहरू, खाजा नहुँदा पेटले भोजन भन्दा भोक्नै मिठो भनेर सिकाएको त्यो पाठ, दसैँमा आफन्तले दिएका दक्षिणा, कहिलेकाहीँ हजुरबुवालाई आग्रह गरेर पाएका पैसा जोगाई जोगाई, पुस्माकको ठिर्याउने चिसोमा फुटेका पैतालामा चुटेका चप्पल लतार्दै हाट बजार जाँदा मन जेरी मिठाईमा नअल्झाइकन मुरली मुर्चुङ्गा किनिन्थ्यो। पिँढीमा गुन्द्री ओछ्याएर थाममा अडेस लगाउँदै रेटिएका सारङ्गी धुनहरू, ती बाँसुरी मादल मुर्चुङ्गाका स्वरहरू अझै पनि यो कानमा गुन्जिरहेछ। तोरीको तेलमा लरक्क जुल्फी लर्काई बावरी ल्वाङ र केवराको फुलको बास्नामा गद गद भई हिँडिन्थ्यो। लाहुरेका अत्तरका बास्नाले मोहित भइन्थ्यो। लक्स साबुनले पँधेरो मङ मङ बसाउँथ्यो। क्यासेट काँधमा बोक्दै भरियालाई अटाइची र बाक्सा बोकाउँदै लाउरे गाउँ आउँदा खुब रमाइलो लाग्थ्यो। जन्ती दुराने पल्टने हिँड्ने बाटोमा लुकामारी गर्दै गाई बाख्रा चराइन्थ्यो। कटुवालले घोखाल्ने घरमाथिको देउराली डाँडो, बारीको कान्लाको बुढो आँपको रुख, भर्खर फल्न सुरु गरेको काफलको बुटो, हुमिनको कोट घर देवीनगर भन्ज्याङ, हुमिन फेदीको ठाँटी ठाँटीसँगैको भट्टी पसल, तानसेनको पुरानो सिनेमा घरको सम्झना ताजै छ यो मनमा। सोही साथीले सम्झना स्वरूप दिएका हातले बुनेका जाले रुमाल गलबन्दी मायाको चिनो यो मनले दिब्रे छातीमै जतन गरिराखिरहेछ। उबेला रातभर चौतारीमा साथीभाइ जम्मा भएर बात मार्थ्यौँ। मनले अहिले भन्छ पहिले जसरी त्यही चौतारीमा तिनै साथीभाइसँग पुराना कुरा गर्दै मन फकाउन पाए। साथमा एउटा झोला, झोलाभित्र आफ्नै हातले बनाएको एउटा सारङ्गी र यो मनभित्र हजारौँ हजार सपना र असीमित रहरहरू बोकी पाइलाहरू मधेस सरे। फोटो पुरानो भए पनि याद पुरानो कहिल्यै नहुने रहेछ। एउटा तस्बिरभित्र हजारौँ सम्झनाहरू अल्झिएका हुने रहेछन्। लडियामा धानको बोरा राखेर गोरुराङ्गा लखेट्दै सर्दी दुम्कीबास धेरै गरियो। विनय खोला उर्लेर आउँदा ज्यानको बाजी लगाएर पनि तरियो। जब रहरले सहरको बाटो डोहोरायो,
तब सुरु भयो जीवनको एक फरक अध्याय। कालीगण्डकी सागर भेट्न रामदीपुल मुनिबाट हिँड्यो, म मेरा रहर मेट्न रामदीपुल माथिबाट छुटे। गाउँ हुँदा एउटा घर थियो, म निदाउने एउटा कोठा थियो, एउटा ओछ्यान थियो। तर सहर छिरेपछि धेरै घर फेरिए, उत्ति नै घरबेटी फेरिए, कोठा फेरिए, हिँडिरहने चोप गल्ली फेरिए। डेरा सर्दै जाँदा, सामान सार्दै जाँदा, प्रत्येक डेरामा मन बिछ्याएर बसेथे। कार्पेट त उप्काएर लगेँ, तर मन अझै पनि ती डेराका भित्ताका काँटीमा झुन्डिरहेको छ। जीवनमा सबैभन्दा बलवान त समय हुँदो रहेछ। पानीसँग चिउराको फाँक मारेर भोक टारियो, पाउरोटी पानीमा डुबेर खाएर पनि भोक मारियो, कहिलेकाहीँ आधा पाउ मासुमा एक जग पानी हालेर ती सही साथीसँग खाएका गाँस कम्ता स्वादिष्ट थिएनन्। तर पनि कम्ता हिम्मत आउँदैनथ्यो जुन बेला काठमाडौँमा जीवन एक्लो थियो र पनि खुब आदर्शका कुरा आउँथ्यो, स्वाभिमानका कुरा आउँथ्यो, पैसा केही होइन, कमाउला रमाउला भन्ने हिम्मत आउँथ्यो। जब घर बनाए, परिवार बनाए, आफूलाई माया गर्ने धेरै सङ्गी साथी बनाए, त्यसपछि पैसा नै सबै थोक हैछ भन्ने दिन पनि आयो। मेरो स्वाभिमान, मेरो आदर्श पैसाको अगाडि घुँडा टेकेर धुरु धुरु रोएको आफैले हेर्ने दिन पनि आयो। रहरले गाउँबाट पाइलाउरालेको म सहरमा कहिले पूर्ण एक्लो, कहिले सबैका मायाले बाँधिए। जिन्दगी र सङ्घर्ष नङ र मासु भन्छन्। सहरको यात्राले रहरको यात्रा हिँड्दै गर्दा रेडियो प्रवेशको सङ्घर्ष कहिल्यै भुल्न नसकिनेछ। गीत सङ्गीतको भोकले सहर पसेको म स्टुडियो स्थापना गर्दै दिनरात नभनी खटिएको सम्झना झन् ताजा छ। बिस्तारै रहर, अनुभव र परिवेशले मनलाई चलचित्रतर्फ पनि डोहोऱ्यायो। घरदेश, परदेश र परदेशीका पीर व्यथा बाध्यतामा आफूलाई पोखेँ। जीवनमा के सोचिएको हुन्छ, कति सोचेकै भइदिन्छ, धेरै कुरा सोच्दै नसोचेको हुने रहेछ। गाउँ छँदा के रहर थिए, सहर छिरेसँगै कतै रहर कतै बाध्यतामा हाँस्दै पाइला चाल्नु पर्यो। गाउँ सहर देश विदेशबाट यति धेरै माया साथ हौसला पाउला भन्ने सोचेको पनि थिएन, यो सोचले यो यात्रा हिँडेको पनि थिएन। यो जीवनको यात्रामा मलाई म बन्न प्रेरित गर्ने यो साथप्रति सधैँ ऋणी छु, आभारी छु।